चौधौँ महाधिवेशनबाट नेपाली कांग्रेसको पदाधिकारी सहित केन्द्रीय कार्यसमितिका एक सय जना सदस्यको मतगणना अब अन्तिम चरणमा पुगेको छ सभापति बाहेक का कार्यसमितिका पदाधिकारीमा अधिकांश नयाँ र युवा अनुहारले प्रवेश पाएको छ एक रिपोर्टनाको अन्तिम नतिजा सार्वजनिक हुँदै गर्दा केन्द्रीय कार्यसमितिमा सभापति शेरबहादुर देउबाको तिहाई बहुमत देखिएको छ यो समाचार तयार पार्दासम्मको मतगणना अनुसार एक सय चौतिस केन्द्रीय कार्य समितिका सदस्य मध्ये तिरानब्बे जना निर्वाचित भइसकेका छन् बाँकी खस आर्य महिला खस आर्य खुला आदिवासी जनजाति महिला आदिवासी जनजाति खुला दलित खुला दलित महिला सहित विभिन्न क्लस्टरका एकचालिस जनाको केन्द्रीय सदस्यको नतिजा बुधबार राति वा बिहिबारसम्म सक्ने नेपाली कङ्ग्रेस केन्द्रीय निर्वाचन समितिका सचिव केशव हिजालले जानकारी दिए केन्द्रीय कार्य समितिको लागि एक सय चौतिस पदको लागि हुने निर्वाचनको हामीले चाहिँ पदाधिकारीतर्फको तेह्रवटा र केन्द्रीय कार्य समितिको एक सय एक्काइस मध्ये हामीले सन्तानब्बे सन्तानब्बे पदको चाहिँ हामीले मतगणना सम्पन्न गरेर घोषणा पनि गरिसकेका छौँ आदिवासी जनजाति खसारेर हामीले चाहिँ द दलिततर्फको त्यो चाहिँ हामी गणना गरिराखेका छौँ त्यो सम्पन्न भइसकेपछि बाँकी सैँतिस सिटको परिणाम आउँछ र जम्मा निर्वाचित एक सय चौतिस सबै पदको चाहिँ आउँछ हामी चाहिँ आजै सक्ने भन्ने तयारी तयारीमा छौँ तर अब सम्भव भएसम्म हामी आज सक्छौँ नेपाली कङ्ग्रेसमा यसपटक अधिकांश नयाँ अनुहारले परिवेश पाएका छन् अरू पार्टीको भन्दा कङ्ग्रेसको महाधिवेशनमा लोकतान्त्रिक प्रक्रिया अप्नाएकोले केन्द्रीय कार्य समितिमा युवाहरूको उल्लेख्य प्रवेश भएको छ यससँगै अहिलेको नेतृत्वलाई सबैलाई समेटेर अगाडि बढ्ने चुनौती पनि थपिएको छ कसरी जनताको बिचमा जाने कसरी आम निर्वाचनहरू जित्ने स्थानीय तहको निर्वाचन जित्ने र भोलि सरकार स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार केन्द्र सरकार कसरी सञ्चालन गर्ने देश र जनताको पक्षमा कसरी हामी चाहिँ हाम्रो पार्टीलाई स्थापित गराउने भन्ने नै प्रमुख मुद्दा हो साथसाथै हामीहरू चाहिँ के भने पार्टी सङ्गठन निर्माणको चुनौतीहरू पनि छन् पहिले जस्तो सभापतिले भनेको भरमा अहिलेका पदाधिकारी सहित केन्द्रीय सदस्यले मान्ने अवस्था छैन पार्टी चलाउने रणनीतिका लागि बहस र छलफल बिना सभापतिले एकलौटी रूपमा बहुमतको आधारमा अल्पमत पक्षलाई किनारा लगाउने पहिलेको अवस्थाको अन्त्य हुने धेरैको अपेक्षा रहेको छ सभापति शेरबहादुर देउबासँग स्पष्ट बहुमत भए पनि पार्टी सङ्गठनलाई चुस्त दुरुस्त बनाउन सबैलाई समेट्नुपर्ने बाध्यता पनि उत्तिकै छ पुराना खारिएका नेतृत्व पनि आयो र सङ्गठनलाई अझ सुदृढ सबल बनाउनको लागि युवाहरूको समावेशिता अथवा युवाहरूको चाहिँ पनि त्यसमा त्यो नेतृत्वमा समावेश हुने जुन महामन्त्रीको पदमा युवाहरू भएको छ उपसभापतिमा आउनु भएको छ सहमहामन्त्री लगायतका अरू धेरै पदहरूमा युवाहरूको सहभागिता अहिले बढेको छ नेपाली कङ्ग्रेसकै नेतृत्वमा जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयनको पक्षमा नवनिर्वाचित नेतृत्वले महत्त्वपूर्ण भूमिका खेल्नु पर्ने अवस्था छ यसका साथ साथै अरू राजनीतिक दललाई पनि आफूसँगै लोकतान्त्रिक बाटोमा हिँडाउनु पर्ने चुनौती पनि उत्तिकै छ निकट भविष्यमा हुने स्थानीय तह प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि नेपाली कङ्ग्रेसका नेता र कार्यकर्तालाई एक ढेक्का बनाएर चुनाव केन्द्रित कार्यक्रम अगाडि बढाउनु पर्ने चुनौती छ प्राइम टाइम्स लागि हरिशरण तिमिलसिनाको रिपोर्ट